Hello everyone, now welcome back to this channel once again. It's me, Binod Shrestha, and you are watching the Excellent Education channel. In this channel, you will be getting lots of lectures related to the mathematics. And today's lectures, I'll teach you the very last part of arithmetic progression. ठीक छ आजको पार्टमा हामी चाहिँ के गर्छौं भने फर्स्टमा म हजुरहरुलाई एकदमै इम्पोर्टेन्ट कुराहरुको बारेमा ज्ञान दिन्छु इम्पोर्टेन्ट टिप्सहरुको बारेमा फर्मुलाहरुको बारेमा बुझ्छौं अनि त्यसपछि हामी न्यूमेरिकल प्रब्लम्स जुन हाम्रो बाँकी रहेको न्यूमेरिकल प्रब्लम छ त्यसको बारेमा गर्छौं जुन जाँचमा रिपिटेडली सोधेका न्यूमेरिकल प्रब्लम्सहरुको बारेमा ठीक छ र मेरो भिडियो सबभन्दा लास्टसम्म हेर्नु होला लास्टको भिडियोमा मैले जहिले पनि क्वेशन्स राखिदिएको हुन्छु त्यहाँनिर धेरै क्वेशन्स एक्जाममा सबै सोधिएका इम्पोर्टेन्ट क्वेशन्सहरु राखिदिएको हुन्छु त्यहाँनिर एकदमै लास्टको सेसनमा चाहिँ सबभन्दा लास्टमा चाहिँ तपाईले त्यो भिडियोलाई पज गरेर है त्यो भिडियोलाई पज गरेर र त्यो क्वेशन्स त्यसमा जति पनि क्वेशन्सहरु दिन्छन् त्यो क्वेशन्सहरु गर्नु होला र इन केस नआएको खण्डमा चाहिँ मलाई कमेन्टमा लेखेर पठाउनु होला आई विल जस्ट रिप्लाई यु ब्याक एज सुन एज पोसिबल र मेरो च्यानलको नाम हो एक्सलेन्ट एजुकेसन च्यानल र मेरो नाम विनोद श्रेष्ठ हजुरले थाहा पाइहाल्नुभयो र हजुरहरुलाई यस्ता रिलेटेड भिडियोजहरु धेरै मेरो च्यानलमा राखिदिएको छु है सबै विद्यार्थीहरुलाई गाह्रो हुने जति पनि टपिक्सहरु छन् जस्तै भेक्टरको सबै सिरिजहरु भेक्टरमा चाहिएका सबै भेक्टरको थ्योरम्सहरु एकदमै इजी मेथडबाट एक्सप्लेनेशन्स गरिदिएको छु प्रुफ गरिदिएको छु र त्यसमा भएको सबै भेक्टरका न्यूमेरिकल प्रब्लम्सहरु पनि मैले सबै गरिदिएको छु त्यसैगरी मैले म्याथमेटिक्सका कम्पाउन्ड इन्ट्रेस्ट पपुलेसन ग्रोथ डिप्रिसिएसन्स है सबै त्यसमा आउने प्रॉफिट एन्ड लसहरुको सबैको मैले यो भिडियो बनाएर मेरो च्यानलमा राखिदिएको छु मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसबाट बेल आइकनमा क्लिक गर्नु होला त्यहाँबाट हजुरलाई सबै नोटिफिकेसनहरु एकदमै इम्पोर्टेन्ट नोटिफिकेसनहरु आइराख्छ ठीक छ र त्यही भएर सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो च्यानललाई भिजिट गर्न नबिर्सिनु होला ओके नाउ टुडेज को लेक्चरमा चाहिँ लेट्स स्टार्ट आजको हाम्रोमा के छ भने अर्थमेटिक मीन बिट्विन टु टर्म्स एबी हामीले अगाडि अर्थमेटिक मीन पढ्यौं है अर्थमेटिक मीन चाहिँ पढ्यौं तर हामीले एउटा कुरो के चाहिँ त्यहाँनिर गरेको छैन भने अर्थमेटिक मीन बिट्विन टु टर्म्स दुईवटा टर्मको बीचमा यदि अर्थमेटिक मीन निकाल्नु पर्यो भने के गर्ने त्यहाँ एउटा डाइरेक्ट फर्मुला छ जस्तै मैले भन्न खोजेको यस्तो मानौ 2 4 6 थियो यहाँनिर दुईवटा टर्म्सको बीचमा एउटा मात्र अर्थमेटिक मीन छ एउटा मात्र अर्थमेटिक मीन छ अनि व्हाट इज द अर्थमेटिक मीन बिट्विन 2 and 6 दैट इज 4 ठीक छ लाइक 5 10 15 व्हाट इज द अर्थमेटिक मीन्स बिट्विन 5 and 15 दैट इज 10 ठीक छ यदि कुनै पनि दुईवटा टर्म्सको बीचमा अर्थमेटिक मीन भनेर हामीलाई आएको छ भने मानौ हामीले यसरी अब a भन्ने एउटा टर्म छ अनि त्यसको बीचमा एउटा मात्र अर्थमेटिक मीन छ अनि अर्को b भन्ने टर्म छ भने यतिखेर हामीले डाइरेक्टली फर्मुला युज गर्न सक्छौं यो पनि 2 मार्क्स को लागि प्राय धेरै चोटी सोधिरहेको क्वेशन हो ठीक छ अनि यस्तो बेला हामीले के गर्न सकिन्छ जस्तै हाम्रो कमन डिफरेन्स भनेको यो माइनस यो माइनस यो दिस इज am माइनस a अनि कमन डिफरेन्स जहिले पनि इक्वल हुन्छ अनि यो माइनस यो हेर्नुस् त b माइनस am यो बुझ्नु भयो कि भएन कमन डिफरेन्स भनेको हाम्रो t2 minus t1 अनि कमन डिफरेन्स भनेको t3 minus t2 t3 t2 अनि कमन डिफरेन्स जहिले पनि इक्वल हुन्छ यहाँ एउटा फर्मुला जेनेरेट हुन्छ हेर्नुस् यो am यता आउँछ हो यो am गर्दाखेरि 2am भयो ठीक छ अनि यो a उता जाँदाखेरि a यो प्लस b त्यही हाम्रो अर्थमेटिक मीन निकाल्ने डाइरेक्ट फर्मुला एउटा हुन्छ a plus b/2 यो फर्मुला पनि हामीले धेरै चोटी हामीले युज गर्न सक्छौं र यसको न्यूमेरिकल प्रब्लम्स म अहिले एकछिनमा गराउँछु ठीक छ कसरी आउँछ यो एकदमै इम्पोर्टेन्ट छ ल यो चाहिँ हामीलाई अर्थमेटिक मीन बिट्विन दुईटा कुनै पनि दुईवटा नम्बरको बीचमा एउटा अर्थमेटिक मीन भयो भने चाहिँ त्यसको लागि हामी यो डाइरेक्टली फर्मुला युज गर्न सक्छौं ठीक छ यो भयो हाम्रो फर्स्ट टिप्स अब अर्को हेर्नुस् त यहाँ अर्को हामीलाई के छ भने यदि हामीलाई अब एक्जाममा एकदमै धेरै सोधिने क्वेशनमा चाहिँ के छ भने हामीलाई if the three terms of an AP of the terms are in AP भन्छ कुनै पनि तीनवटा टर्म्सहरु AP मा छन् भने हामीले त्यस्तो तीनवटा टर्म्सहरुलाई कसरी सपोज गर्ने ठीक छ त्यसलाई हामीले सपोज गर्ने एउटा हाम्रो टुल छ यहाँनिर if three terms are in AP हेर्नुस् त कुनै पनि तीनवटा टर्म्सहरु यदि AP मा छ भने हामी के गर्न सक्छौं भने त्यसलाई कसरी सपोज गर्ने हेर्नुस् त त्यसलाई कसरी सपोज गर्ने भने नि हामीले यी 3 टर्म्सहरु a - d a र a + d यसरी सपोज गर्नुपर्ने हुन्छ हामीले
ठीक छ। यदि तीनटा टर्म्सहरु एपी मा छन् भने हामीले कसरी सपोज गर्न सक्छौं a - d a plus d एकदमै याद गर्नु होला। ठीक छ। हुन त यसमा हामीले अब a plus d a plus 2d हैन त मोस्टली स्टुडेन्ट्सहरुले के सपोज गर्छ भने a plus d a plus 2d त्यसरी सपोज गरिदिन्छ। यसरी सपोज नगर्नु होला है। यो पनि वास्तवमा एपी मै छन् तर यसरी चाहिँ सपोज नगर्नु होला किनभने हामीलाई त्यहाँनिर क्वेशनमा के लेखिएको हुन्छ भने द सम अफ द थ्री टर्म्स इन एपी इज 21 भनेर दिएको हुन्छ। सम अफ द थ्री टर्म्स इन एपी भनेको यसलाई हामीले जोड्ने जस्तै हेर्नुस् त यस्तै सम अफ द थ्री टर्म्स इन एपी भनेको a - d एउटा छ अर्को a छ अर्को a plus d छ। यो तीनटा टर्म्सहरुलाई हामीले जोड्यो भने के हुन्छ भने यहाँ d क्यान्सल हुन्छ मानौ यहाँ 21 हामीलाई दियो भने अनि यो तीनटा a जोड्दाखेरि हाम्रो कति आउँछ त 21 अनि a को भ्यालु हामी यसरी डाइरेक्ट निकाल्न सक्छौं है। यो पछि हामी न्युमेरिकल प्रब्लम्स गर्छौं नआत्तिनुस्। यसरी हामीले d क्यान्सल हुने भएको हुनाले हामीले तीनटा टर्म्स दियो भने यसरी सपोज गर्दा एकदमै राम्रो। तर यसरी सपोज गर्नु भयो भने हेर्नुस् त यहाँ त केही पनि क्यान्सल हुँदैन र हजुरलाई कुनै पनि आन्सर निकाल्नलाई एकदमै गाह्रो हुन्छ। त्यसैले याद के गर्नु पर्यो भने हामीलाई कुनै पनि तीनवटा टर्म्सहरु एपी मा दिएको छ भने a - d a plus d ख्याल गर्नु होला। अर्को यस्तै गरी 4 वटा टर्म्स चाहिँ 4 टर्म्स आर इन एपी भन्नुस् त यहाँ हामीलाई 4 वटा टर्म्सहरु एपी मा दियो भने कसरी सपोज गर्ने मैले जे लेख्छु त्यही सपोज गर्नु होला एकदमै सजिलो हुन्छ एक्जाममा हैन भने हजुरलाई एकदमै गाह्रो हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो a - 3d a minus d a plus d a plus 3d यसरी हुन्छ है। अब फेरि यहाँ a minus d a plus d a plus 2d गर्ने होइन ख्याल गर्नुस्। हामी सपोज के गर्ने a minus 3d a minus d a plus d a plus 3 गर्ने। जहिले पनि हामीले सपोज गर्दा कस्तो खालको सपोज गर्नुपर्छ भने यो अगाडि जहाँबाट इन्ड भयो स्टार्ट भयो नि यो लास्टमा त्यही नै इन्ड हुनुपर्छ नि त। त्यो भएन भने पछि हामीले न्युमेरिकल प्रब्लम्स गर्न गाह्रो हुन्छ। यसमा पनि यदि हामीलाई सम दिएको छ भने हेर्नुस् त यो 3d क्यान्सल हुन्छ d क्यान्सल हुन्छ र हजुरले यहाँनिर हेर्नु भयो भने कमन डिफरेन्स निकाल्नु भयो भने सबैको कमन डिफरेन्स एउटै आउँछ र कमन डिफरेन्स d मात्रै आउनु पर्छ भन्ने छैन। यसमा हामीले कमन डिफरेन्स यहाँले 2d पनि आउन सक्छ 2d - 2d जे पनि आउन सक्छ केही फरक पर्दैन। तर के हुनु पर्यो फर्स्ट र लास्ट एउटै हुनु पर्छ। ठीक छ। यहाँ पनि हेर्नुस् फर्स्टमा d लास्टमा d। ठीक छ। यहाँ माइनस यहाँ 3d यहाँ -3d। अब मलाई भन्नुस् त यदि 5 वटा टर्म्सहरु एपी मा छन् भने कसरी सपोज गर्नुहुन्छ 5 वटा टर्म्सहरु सक्नुहुन्छ हो। यसको लागि हामी के गर्छौं त 1 - 2d a minus 2d a minus d a plus 2d a plus d a plus 2d हेर्नुस् त 1 2 3 4 5 वटा भयो 2d बाट स्टार्ट भयो 2d मा इन्ड भयो। जहिले पनि याद गर्नुस् जहाँबाट स्टार्ट भयो त्यही इन्ड हुनुपर्छ र बीचको हामीले यदि कमन डिफरेन्स निकाल्ने भने सबैमा कमन हुनुपर्छ एउटै आउनुपर्छ। ल अब हामीलाई एक्जाममा मोस्टली त जहिले पनि सोध्ने हामीलाई 99% त यो 3 वटा टर्म्स मात्रै सोध्छ। तर हामीलाई अब ब्रेनस्टर्मिङ क्वेशन्सहरुमा हैन त्यो रेफरेन्स बुक्सहरुमा तपाईलाई क्वेशन्सहरु तपाईको 5 वटासम्म पनि सोधिएको छ। त्यो मैले 5 सम्म लेखेँ त्योभन्दा मुनि चाहिँ हामीलाई त्यति छैन। त्योभन्दा मुनि पनि आफैले बनाउन सक्नुहुन्छ। ठीक छ। अब हामी के गर्छौं भने अब म यससँग रिलेटेड तपाईहरुलाई न्यूमेरिकल प्रब्लम्स गराउँछु। ओके नाउ क्वेशन नम्बर 1 हेर्नुस् त क्वेशन नम्बर 1 ले के भन्छ if x plus 3 2x minus 1 and x plus 17 are in AP find the value of x। अब हेर्नुस् त यहाँ तीनटा नम्बर छ हो। यो तीनटा नम्बर यदि AP मा छन् भने हामी डाइरेक्टली फर्मुला युज गर्न सक्छौं। हेर्नुस् त यहाँ सल्युसनमा हामीसँग a भन्ने के छ त x plus 3 अनि यो भनेको हाम्रो के हो am हो किन अहिले हामी लेखेको am भनेको छ 2x minus 1 अनि त्यसलाई हामी के मानौ b भनेको के हो x plus 17। जहिले पनि याद गर्नुस् कि यदि तीनटा टर्म्स दियो भने यो फर्स्ट टर्म यो लास्ट टर्म यो बीचको अर्थमेटिक मिन। अब वी हैव डाइरेक्टली फर्मुला युज गर्नुस् वी हैव फर्मुला के छ हामीसँग am equals to a plus b whole divided by 2। अब भ्यालु सब्स्टिट्युट गर्नुस् त a भनेको 2x minus 1 equals to a भनेको छ हामीसँग a भनेको हामीसँग छ x plus 3 अनि प्लस b भनेको छ हामीसँग x plus 17 whole divided by 2। ठीक छ। जस्ट सब्स्टिट्युटिङ गरे। अब यसलाई क्रस मल्टिप्लाई गर्नुस्। क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ यो 4x minus 2 यो 2x plus 20। अब यहाँ x को भ्यालु हजुरले निकाल्न आइहाल्छ। यसलाई डाउन भारी पनि भयो
यो 4x minus 2x यो उता जाँदाखेरि कति भयो 22 or this is 2x equals to 22, therefore x equals to 11. So the value of x is 11. Now let's do next question. Okay. Now question number 2. अब हेर्नुस् त यो question number 2 एकदमै इम्पोर्टेन्ट, मोस्टली एक्जाममा धेरैचोटि सोधिएको क्वेशन हो। अब हेर्नुस् त अघि नै मैले अगाडि एउटा गराए, अब यो हेर्नुस् त के भन्छ, the sum of 3 terms in AP। हेर्नुस् त अघि मैले तपाईलाई त्यो नोटमा लेखाइदिए थिएँ नि, the sum of 3 terms in AP, जहाँ हामीलाई 3 terms in AP, 4 terms in AP, 5 terms in AP भनेर आउँछ, त्यतिखेर हामीले अघि नै मैले एउटा लेखेको थियो, त्यो कुरालाई एकदमै ध्यान दिनु होला। अब यहाँ हामीले सुरुमा के गर्छौं भने let the 3 terms in AP, हेर्नुस् त लेख्ने तरिका in AP B भनेर हामीले जहिले पनि के सपोज गर्ने, तीनटा टर्म भयो भने a minus d a plus b, जहिले पनि ख्याल गर्नुस् हामीले a minus d a plus b अर्को युज नगर्ने। अब हेर्नुस् हामीलाई के हुनेछ भने the sum is कति हुनेछ हामीलाई, the sum is 36। सम भनेको यो सबैलाई जोड्दाखेरि कति हुनु पर्यो 36 हुनु पर्यो। दैट मीन्स यु क्यान राइट हियर फर्स्ट केस, हामीलाई फर्स्ट केस के दिएको छ भने यो सबैलाई जोड्ने a minus d सम भनेको यसलाई पनि जोड्ने र a plus d यो इक्वल्स टु कति छ हामीलाई 36। हेर्नुस् है यहाँ हामीलाई a minus d सरी यो d भएन, यो a हो, यो हेर्नुस् त यो a minus d a र यो a plus d यो तीनटा टर्म्स हामीले जोड्दाखेरि कति आउँछ, यो 36 आउँछ। यहाँबाट मैले त्यही भएर मैले भने यो d र d के हुन्छ यहाँ क्यान्सल हुन्छ, त्यही भएर हामीले यो सपोज गरेको कारण यही हो, हामीलाई सजिलो भयो, सिम्पल भयो। सो a plus a दिस गिव्स यु 3a equals to 36। देयरफोर तपाईले a को भ्यालु डाइरेक्टली पाउनु भयो हेर्नुस् त a इज व्हाट 36 डिवाइडेड बाइ 3 भनेको 12। ठीक छ। अब फेरि हामीले सेकेन्ड केस के दिएको छ हेर्नुस् त यहाँ, सेकेन्ड केसले के भन्छ एन्ड प्रोडक्ट भनेको कसको प्रोडक्ट त यो यही 3 टर्म्सहरुको प्रोडक्ट चाहिँ हामीले के दिएको छ 1140 दिएको छ। दैट मीन्स प्रोडक्ट भनेको के हाम्रो a minus d into a plus d यो चाहिँ हामीले कति दिएको छ त 1140। बुझ्नुभयो। अब हेर्नुस् त यसबाट यसलाई सिम्पल सिम्प्लिफाई गरौँ, a भनेको a minus d a plus d भनेको यो a plus b a minus b जस्तो छ, यसलाई मैले a square minus b square जस्तो लेख्न पाउँछु। हेर्नुस् त यहाँ मैले यसलाई के लेखेँ a plus b a minus b भनेको a square minus b square। अब मैले a को भ्यालु सब्स्टिट्युट गरिदिएँ त a को भ्यालु a भनेको हाम्रो 12 छ, यो 12 भयो, यो a स्क्वायर भनेको यो 12 स्क्वायर माइनस d स्क्वायर दिस इक्वल्स टु 1140। ठीक छ। अब के गर्नुस् यो 12 ले यसलाई डिवाइड गरिदिनुस् ल, यो 12 स्क्वायर भनेको हाम्रो भयो 144 माइनस d स्क्वायर यो 1140 डिवाइडेड बाइ 12। अब यो 12 ले 1140 लाई डिवाइड गर्नुस्, यसले यसलाई 12 9 जा 108, 108 plus 6 is 14, 6 plus 0 60, so 12 5 जा 60। अनि 12 ले 1140 लाई 95 चोटी क्यान्सल गर्छ। अथवा यहाँ d को भ्यालु निकाल्न सक्नुहुन्छ हेर्नुस् त, यो 144 यो भ्यालु यो 95 यता आउँछ माइनस 95 इक्वल्स टु d स्क्वायर। ठीक छ। अब यहाँ हामी d को भ्यालु गेट गरौँ, यो यसलाई सबट्र्याक्ट गर्नुस् त, यसलाई सबट्र्याक्ट गर्दाखेरि 49 इक्वल्स टु d स्क्वायर। अब d को भ्यालु हेर्नुस् यहाँ d इक्वल्स टु रुट अंडर 49। अब यहाँ हेर्नुस् है यहाँ इम्पोर्टेन्ट कुरा छ, यो d भनेको कमन डिफरेन्स हो, मैले हजुरलाई सुरुकै लेक्चरमा भनेको छु, यो d को भ्यालु पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, यो फ्र्याक्सन पनि हुन सक्छ, जे पनि हुन सक्छ। त्यही भएर यदि तपाईले d को भ्यालु रुट अंडर 49 मात्रै लेख्नु भयो भने यु वन्ट गेट द फुल मार्क्स, हजुरले फुल मार्क्स पाउनु हुँदैन, किनभने यहाँ हजुरले पोजिटिभ मात्रै लिनुभयो, d को भ्यालु नेगेटिभ पनि हुन्छ। त्यही भएर हामीले 9 मै पढिसकेका छौं, यदि स्क्वायर हटाएर स्क्वायर रुट लेख्छौं भने यहाँ वी अलवेज शुड राइट प्लस माइनस साइन। ठीक छ। अब यहाँबाट हेर्नुस् d को भ्यालु के आयो त, एउटा प्लस एउटा माइनस, प्लस माइनस 7 आयो। हेर्नुस् है तपाईले माइनस 7 लेख्नु बिर्सिनु भयो भने यु वन्ट गेट द फुल मार्क्स पाउनु हुँदैन। अब हेर्नुस् त यहाँ पछि हामीले के गर्छौं भने अब हेर्नुस् त व्हेन हाम्रो a को भ्यालु चाहिँ 12 एन्ड d को भ्यालु चाहिँ 7, पहिला पोजिटिभ लियौ हामी दुईटा केसेस हुने भयो, एउटा पोजिटिभ एउटा नेगेटिभ। a को भ्यालु त 12 भइहाल्यो, पहिला a को भ्यालु 12 र d को भ्यालु पोजिटिभ लिँदाखेरि हाम्रो देयरफोर द टर्म्स आर थ्री टर्म्स आर के हुने भयो हेर्नुस् त, यसमा लगाएर भ्यालु राख्दिनुस् a र d को भ्यालु हेर्नुस्, a माइनस d भनेको हाम्रो 12 माइनस 7 गर्दा एउटा 5 आयो, अनि a भनेको 12 भयो
अनि अर्को a प्लस भनेको 12 प्लस a भनेको 19 हेर्नुस् त एउटा सिक्वेन्स हाम्रो एउटा 3 टर्म्स अर्थमेटिक सिक्वेन्स भनेको एउटा टर्म्स भनेको 5 12 र 19 एन्ड अर्को पनि हुन्छ हेर्नुस् त एन्ड हाम्रो के हुने भयो when a equals to 12 and d equals to -7 हुँदाखेरि हेर्नुस् त के आउँछ therefore the three terms are के आउँछ हेर्नुस् त a minus d भनेको मैले 12 minus minus plus 7 हो 12 minus minus plus 7 this is 19 आउँछ अर्को बीचमा 12 भयो अनि यो 12 minus 7 भनेको 5 हुन्छ अनि चाहिँ हाम्रो तीनवटा टर्म्सहरु के भयो 5 12 19 अर्को 19 12 5 पनि एउटा इन्क्रिजिङ अर्डरमा अर्को डिक्रिजिङ अर्डरमा यसरी हामीले सबै गर्न सकिन्छ ठीक छ अब यसका कुनै पनि क्वेशन्सहरु बाँकी रह्यो भने अब हजुरहरुले मलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ म त्यसैबाट हजुरलाई रिप्लाई गर्दिन्छु this much for today hope you have understood these lectures and if you have still any problems you can keep on the comment box I'll reply you as soon as possible so if you still have not subscribed the channel do subscribe it do subscribe it and click on the bell icon so that you will get the notifications of every upcoming videos. Okay, thank you for watching. See you in the next video. Till then, have a good time. Bye bye.